घाँस त बोल्न सक्छ, तर यहाँ मानव 2-5 जनै राखेर अगाडि बोल्न जाऊ भन्दा जनावर बालबालिकाहरू अझै पछाडि परिरहेको छ। किनभने हाम्रो बाहिरी समाजको परिवेशले गर्दा, हाम्रो कन्सेप्टले गर्दा हो। टिचरहरूले पनि हामीलाई भन्छ हेपेरै भन्छ, औँला ठड्याएर भन्छ दनुवारहरू पछाडि पर्छ, सक्दैनन्, गर्न सक्दैनन्। वास्तविकता हो पनि एउटा भनाइ छ क्या, त्यो गलत गर्नु र गलत सहनु दुवै अपराध हो। किनभने हामीलाई त सरकारले हक दिएछ हामीलाई हेप्न पाउँदैन भनेर, तर हामी हेपिएर बस्नु भने त हाम्रो अन्तर गल्ती हुन्छ। त्यही भएर हामी बोल्नु पनि पर्छ, आफ्नो ठाउँमा आफ्नो हित खोज्नुपर्छ। सरकारले दिएकै छ, अब त्यो थालमा पस्किदिएर दिइसकेको छ, अब त्यो अब आफै खानु त सक्नु पऱ्यो नि त, त्यो खुवाइदिन्छ भनेर पनि हुन्न। अनि हेर्छौँ हामीले अब समाज चेन्ज गर्नु छ, पहिला हामी आफ्नो कन्सेप्टै चेन्ज गर्दैनौँ क्या। अनि हामी हिँडिरहनु समाज चेन्ज गर्नु छ अरे, पहिला आफूलाई चेन्ज गर्नुपर्छ। इफ हामीले आफूलाई चेन्ज गर्न सकेनौँ भने हामी समाजलाई कहिले चेन्ज गर्न सक्दैनौँ। किनभने यो समाजमा बस्ने हामी हो, हामी चेन्ज भएन भने कहाँ हुनु। भोलिको दिनमा मेरै मम्मीले म आफ्नो कसैको व्यक्तिगत परिवारलाई म इक्जाम्पल दिन चाहदिनँ, म मेरै इक्जाम्पल दिन्छु र भोलिको दिनमा मै के केसमा परेँ भने मेरो मम्मीले त मलाई केही पैसा हालेर निकाल्नुहुन्छ, त त्यसमा किन निकाल्नु? किनभने मैले गलत गरेछु भने मलाई सजाय पाउनुपर्छ। किन निकाल्ने? हामीले सन्तानहरूलाई गलत गरेकोले गलतको सजाय हुनु पर्यो। अब त्यो निकाल्ने चान्स दियो मन बढ्छ, अनि झन् त्यस्तो लापरवाही गर्न चाहन्छ। अनि त्यस्तै विकृतिहरू अहिले त झन् त बाइक किनिदिएन भनेर 2 दिन रात खाना नखाने बाहिरै हिँड्ने यो छ दनुवार समाजमा धेरै ह। प्रायः सबैको घरमा 100मा 75% घरमा बाइक छन्, छोराले लापरवाहीले हाँक्छन्। अनि त्यो एउटा त्यो महिलालाई शिक्षा दिनुभन्दा आफ्नो बालबालिकालाई ज्ञान देऊ भन्छ। विशेष गरी हाम्रो युवा छोराहरूलाई आज हामी ठ्याक्कै एउटा कन्सेप्ट के छ भनेपछि हामी महिलालाई चाहिँ धेरै जस्तो धनी बाबुका छोराछोरीले के गर्छ, महिला दिदीबहिनी आफ्नो छोरीहरूलाई चाहिँ हामी कराते सिकाउँछौँ। किनभने उहाँहरू कुनै केसमा काहीँ केटाहरूले सिकाउँदा ऊ गर्दा बलात्कार नहोस् बलात्कृत नहोस् भनेर, तर त्यही केसमा आफ्नो छोरालाई यस्तो गर्नु हुँदैन है, उस्तो गर्नु हुँदैन है, कुनै चेलीबेटीलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन है भन्दा आखिर त्यो केसमा बलात्कारै हुँदैन नि त। त्यही भएर चेलीबेटीले कराते सिकाउनुभन्दा सर्वप्रथम आफ्नो छोरालाई सभ्य बनाउनु पर्छ। आफ्नो कन्सेप्टले नि अगाडि बढ्ने, आफ्नो छोरालाई चाहिँ खुलेको साँड जस्तो घुम्न दिने, जे गर्न दिने, रमाइलो गर्न दिने बिहा। अनि आजकल देखिरहेछौँ दुधो नगरपालिकामा धेरै जस्तो काण्डहरू पनि वाइल्ड आइरह। अनि यो हुने यो या चाहिँ यो केटीसँग घुम्न जाने, त्यो केटीसँग घुम्न जाने, आफ्नो परिवेश कहाँबाट आइरहेको छ? सबै वेस्टर्न के भन्छ यो युकेको प्रविधिहरू हो, जो संस्कार हो युकेतिर। अहिले युकेतिर त्यस्तो छैन, बन्द भएछ, तिनीहरूले गलत हो भनेर रिजेक्ट गरिदियो। तर हाम्रो अहिले नेपालमा चाहिँ वाइल्डली छ, वाइल्डली टिकटक बनाउने, घुम्न जाने। अहिले यही लबडाडाको इक्जाम्पल दिन्छु। यो लबडाडामा यो हाम्रै एजका भाइ बहिनी दिदीहरू साथीभाइहरू के कारणले जान्छ टिकटक बनाउन, भिडियो बनाउन? खासमा लबडाडाको मिनिङ थाहा छ कसैलाई? त्यो के हो, किन बनाएको हो? त्यहाँ त्यहीको रिजन थाहा छैन, कसैले थाहा त्यो शहीद स्मृति पार्क हो, तर त्यहाँ डेटिङ स्पोट बनाएको किन? त्यतिसम्म हामी गिरिरहेका छौँ। हामीले त्यो कन्सेप्टले गइरहेको छैनौँ। हामी वाइल्डली समाजलाई चेन्ज गरिरहेको छैनौँ, हामीले आफै बिग्रिरहेको छौँ। फर्स्टमा आफूले त स्वीकार्नु पर्यो, हो यो गलत हो, गर्नु हुँदैन। अरूले गरेर उसले त गरिरहेछ, हामीले गर्दा के हुन्छ भन्ने हामी यो धारणाले हिँडिरहेछौँ। अनि दनुवार कहाँबाट अगाडि बढोस्? अहिले बाहिर नेपालकै भनौँ, नेपालको सबै संस्कृतिलाई, आफ्नो समाजको बारेमा सबै संस्कृतिका मानिसलाई आफ्नो समाजको बारेमा केही भनाइदेऊ भन्दा हामीले दनुवारको भाषामा के भन्न सक्छौँ? हामी दनुवारको बारेमा के भन्न सक्छौँ? त्यो गाजा खाने, बाटारेर हिँड्ने त भन्न सक्छौँ। त्योभन्दा अरू केही छ त? छैन, अरू केही छँदै छैन। किन? यत्रो भौतिक विद्यालय छन्, दुधली नगरपालिकाको अहिले कार्यालय, प्रत्येक कार्यालयमा जानुहोस्, त्यहाँ अहिले दनुवारको त्यो कार्यालयमा कार्यरत त्यो के भन्छ कर्मचारीहरूको सङ्ख्या धेरै, पपुलेसन कम छ, धेरै होइन, छँदै छैन। किन? दुधौलीमा कि दनुवारको क्षेत्रमा दनुवारले त गरे त दनुवारको समस्या बुझ्छ, किन हामी पछाडि परिरहेछ? किन त्यहाँ बाहिरको क्षेत्रीय बाहुनहरू आएर अगाडि बढिरहेछ? किन तिनीहरूले बाहिरको मान्छेलाई अपर्च्युनिटी दिइरहेको? हामीले आफ्नै ठाउँकोलाई किन दिइराख्यो? शिक्षकै हेर्नुहोस्, एउटा विद्यालयमा ढङ्गहरू बाई मिस्टेकले एउटा 2टा हुन्छ, अरू सबै अरू कास्ट हुन्छ। किन? आखिर दनुवारको विद्यार्थीहरूलाई दनुवारले त पढाउँदा त के बुझ्छ? नभए त
अब यता जति पढाए नि छेत्री बाहुनले त भनिन्छ डाइरेक्ट दनुवारहरूको त दिमाग हुँदैन, त्यति पढ्दैन, घुम्ने हो, खाने हो, बटाएर लिनु, बाउको पैसा छ एक्स गर्छ, तिनीहरूलाई त केही उ छैन। अनि खालि हामी त्यस्तैमा लागेर आउँछौँ। अनि विद्यालयमा पनि हेपी छौँ, नहेपी नै होइन, हेपी रहन्छौँ। अहिले काहीँ केही गलत गऱ्यौँ भने यो दुधौली नगरपालिकामा सबभन्दा अगाडि दनुवार समाजको नाम आउँछ। किन? आखिर गलत गरेर त हो नि, नगरेको भए त आउँदैन थियो। इफ हामीले यो दुधौली नगरपालिकाले साँच्चीकै एउटा दनुवार समाजको सभ्य समाज बनाउनु छ भने सर्वप्रथम हामीले बेस आफ्नो घरदेखि समाजदेखि वडादेखि गाउँ यस्तै छुट्याउँदै परिवर्तन गर्दै जानुपर्छ। नभए त थोपा पानीले समुद्र बन्छ भन्दै जस्तै हो। नभए त यो दनुवार समाज हामी यस्तै पछाडि परिरहेको छौँ, झन् पछाडि ब्याकवर्ड साइडमा गइरहेको छौँ। अनि ट्र्याक्टर हेर्नुभयो होला तपाईँहरूले, ट्र्याक्टरमा धेरैजना 2-4 पैसाको लालचमा 2-4 पैसा पनि के गर्न जान्छन् त, रोड रक्सी खाना अरू के लागि जाँदैन, घरबाट पैसा दिन्न बताएर जान्छ। अनि ट्र्याक्टर अनि कारबाही पनि सरकारबाट पनि त्यति ध्यान दिने खालको छैन। अनेस्ट भन्दा पुलिसकै अगाडि त्यो ट्र्याक्टरमा बटाएर हिँडिरहेको हुन्छ, पुलिसले रोकेर भन्न सक्दैन। अनि पुलिसलाई भन्नुहोस् पनि किन, आज भने भोलि सरकारवालाले गएर त्यो मेरो छोरा हो छोड्दै, म यहाँ मेरो मान्छे चिनेको छु छोड्दै, मेरो मान्छे त्यो चिनेको छु छोड्दै भनिहाल्छन्। अनि उनीहरूलाई पनि वाक्क लाग्छ आज समय भोलि छोड्यो। नभए त आखिर पुलिसहरू बन्ने बेला कुनै पनि व्यक्तिलाई म भ्रष्टाचार गरेर पुलिसमा यो गर्छु त्यो गर्छु भने त्यो कसैको कन्सेप्ट नहुन्न। आखिर समाजले त्यो पुलिसलाई पनि त्यो गर्न बाध्य बनाउँछ। एकातिर आफ्नो परिवारको त्यो जागिर गरेर पेट पाल्नु छ, एकातिर सबै समाज पाल्नु छ। अब त्यो उसले चुज गर्नु त गर्नु के, सबै समाज चुज गर्यो भने भोलि त आफू पक्कै उसको जागिर जाँदैन तपाईँहरूको भन्नु त जाँदैन, जान्छ नि जान्छ। त्योभन्दा त बरु जस्तो प्रविधि छ उसमा चल्न दिइरह। त्यसैले त्यो प्रविधिलाई चेन्ज गर्न फर्स्टमा आफूले चेन्ज गर्नु हुनु पऱ्यो नि त। अनि हजुरहरूले भन्नुभयो कल्चरलाई जोगाउनु पर्छ, तर कल्चरलाई जोगाउनु पर्दा भन्ने नि हाम्रो कल्चरहरू हल्का नराम्रो परिवेशमा गइरहेको छ। तपाईँहरूले देख्नुभयो एकादशीमा ट्र्याक्टरमा जाने, डिजेमा जाने, पहिला यस्तो थियो तपाईँहरूले भन्नु त, पहिला त काहीँ प्रोग्राम हुन्छ बर्की नाच भन्ने हुन्थ्यो नि हाम्रो दनुवारको, अहिले हुँदैन। बर्की नाच त के भन्नु, दनुवारको गीतमा एउटा डान्स हुन्छ खालि भोजपुरी। अनि त्यो हाम्रो कल्चर हो। एकादशीमा दनुवारको गीत नभन्नु त्यसले हाम्रो एकादशी भनिन्छ भनिँदैन। किनभने हाम्रो एकादशीमा त हाम्रो वेशभूषा त ठिक छ, वेशभूषा त युज गरिरहेको, तर हाम्रो प्रोग्रामै होइन त्यो। डान्स चाहिँ हाम्रो हुन्न एउटा खालि भोजपुरी भोजपुरी किन? हामीले आफ्नो गीत निकाल्न सक्दैनौँ, हामीले आफ्नो कल्चरलाई प्रमोट गर्न सक्दैनौँ। त्यसरी राम्रो बनाएर अगाडि बढ्यो भने त पक्कै हाम्रो समाज पनि त राम्रो हुने नि त। पक्कै एकादशी त हो यो समय, यो ठ्याक्क दनुवारको हो भनेर त चिनिन्छ नि, छैन खालि भोजपुरी। अनि अहिले त काहीँ गयो भने दनुवार सँगै होइन त्यति। अनि बाहिर जाँदाखेरि हामीले लाज हुन्छ कि हामी दनुवार समाजको हौँ भनेर, किनभने हामी नडिया समाज भनेर चिनिन्छौँ बाहिर। अझै पनि बटारेर हिँड्ने समाज भनेर हिँड्छौँ, बाउ आमाको पैसामा यस गर्ने समाज भनेर हिँडिन्छौँ। अब समाजलाई परिवर्तन हामी यहाँ विद्यालयमा हेर्नु, अहिले दुधौली नगरपालिकामा तपाईँहरूले भन्नुभयो धेरै पपुलेसन छ, खोइ त प्रोग्राममा आउँदैन किन? चेतना नभए। खासमा विद्यार्थीहरूलाई पनि त्यो डर हुन्छ, कसरी आउनु अगाडि बढ्ने, बोल्ने कसरी? अब क्षेत्रीय बाहुन टिचरले त भनिदिन्छ तिमीहरू गर्न सक्दैनस्, अरूलाई पठाइदिन्छ। त्यो लेभलको स्टुडेन्टहरूलाई अगाडि कसरी ल्याउने? सब स्टुडेन्टले आफ्नो समस्या हुन्छ, सबले गर्नुपर्छ भन्ने हुन्छ, सबको एउटा त्यो कला हुन्छ। तर टिचरहरूले त त्यहाँ पढ्नै पर्छ। अनि त्यत्रो दुधौली नगरपालिका वाइल्ड पपुलेसन छ दनुवार समाजको, तर एउटा विद्यालयमा अहिलेसम्म मावि तहमा दनुवार सब्जेक्टको कुनै विषय छैन। यो विषयमा त पुरा पहिला 4 वर्ष अगाडिबाट नि दनुवार विषयमा पढाइ हुन्छ भनेर आएको थियो, तर अहिलेसम्म आएको छैन। कहाँ गयो त, लापत्ता भयो। आखिर दनुवार भाषाले पढ्दा त हामीले केही सिक्छौँ, नभए त आखिर उयो हो। सब बालबालिकालाई पनि अहिले प्रष्ट नेपाली बोल्न आउँदैन। तर दनुवार सब्जेक्ट हुँदा त नेपालीमा यस्तो हुन्छ, दनुवार यस्तो हुन्छ, यस्तो थियो भने आफ्नो समाजमा दनुवार सब्जेक्टलाई धेरै नगरौँ। प्रत्येक विद्यालयमा तिनको यो सबै क्लासलाई एउटा सब्जेक्ट दनुवार राखिदिनु त। त्यसमा अरू कास्टको विद्यार्थीलाई पढाउँ पनि भन्दैन, विशेष गरी दनुवारहरूलाई। अनि त्यसमा आफ्नो
संस्कृतिको बारेमा, आफ्नो परिवेश, आफ्नो परम्पराको बारेमा राखेर पढाइदिनु त। अनि कसरी सभ्य समाज बन्दैन त उहाँहरूको। अनि हामी अप्पर लेयरमा हामी के भन्छ अरे एउटा रुखलाई काट्नु छ भने हामी त्यसको जरा नकाटे हामी त्यसको टुप्पा काटेर आउँछौँ, त्यो रुख कसरी मर्छ त भन्नु तपाईँहरू आफै। विद्यालयमा जब आखिर बालबालिकालाई सिकाउनु छ भने त विद्यालय त जानुपर्छ सर्वप्रथम। त्यहाँबाट त उहाँहरूले त राम्रो ज्ञान शिक्षा लिने हो। त्यही हामीले राम्रो ज्ञान शिक्षा या कुनै राम्रो विषयवस्तु लगेर राखिदियो भने त अन्त त्यहीबाट बेस लेभलबाट त टपसम्म जान्छ, रिप्रेजेन्ट गर्न सक्छ आफ्नो बालबालिकालाई। किन सकिरहेको आफ्नो विद्यालयमा त पठन सिस्टमै छैन। कुरा गरे आज कुरा गरेर भोलि लेख्छ, भोलि कुरा गरेर पर्सि लेख्छ। पोस्टपोन कतिवटा सरकार चेन्ज भइसक्यो तर हाम्रो दिदन नगरपालिकामा यो दनमार भाषा पढाउने सोच अहिलेसम्म आएको छैन। आउँछ भन्छ, खै म त्यही 8 क्लासदेखि नै सुनिरहेको छु, अहिलेसम्म आएन। अनि किन सरकारवालाले देखाएन त? आखिर यहाँ बहुल्यता हाम्रो छ। हामीले हामीले हाम्रो बहुल्यतामा हाम्रो पढाइ पढ्न पाउँछौँ भन्यो भने कुनै सरकारवालाले पनि रोकथोक गर्न पाउँदैन। आखिर त्यो त अब स्थानीय तहको हकको अधिकारभित्र पर्दैन र। अनि किन हामी गरिरहनु त? आखिर सुरु गर्ने हो भने त हामी आफूले त सुरु गर्ने हो। मलाई बोल्न तपाईँहरूले इफ स्टुडेन्ट लेभलको प्रोग्राम गर्नुहुन्छ तिमी बोल्न पर्छ भने म त जहाँ पनि बोल्न चाहन्छु। मेरो हक हो, म बोल्छु, म सिक्छु, म केही गर्छु भने मलाई कसैले रोक्न पाउँदैन। द्याट्स माई राइट। कसैले मलाई रोक्न सक्छ त? त्यो त मलाई गभर्मेन्ट र सरकार दिएछ। तिमीले नबोल भन्दा पनि म चुप्प लाएर बस्ने होइन। चुप्प लाएर बस्यो भने त्यो मेरो कमजोरी हुन्छ। उसले मलाई हेप्यो, म हेपेर बसेँ हुन्छ। आखिर उसले हेप्यो, अब उसलाई हेप्यो भने के मेरो कमजोरी होला त हेप्यो। अब उसलाई आफ्नो कमजोरी नै नदेखाउँ त। अच्छा म बोल्छु, तिमी भन्दा म के कम छ र? तिमी यति बोल्न सक्छौ भने म पनि यति बोल्न सक्छु, तिमी यो गर्न सक्छौ भने म पनि यो गर्न सक्छु भनेर आम त अगाडि। अनि कसैले सक्छ त हामीले रोक्न? सक्दैनन्। ल अरू आजको लागि चाहिँ म यति के भनाइराख्दै यहाँबाट बिदा हुन चाहन्छु।